आउनुस् है आउनुस् म तपाईहरुसँगै छु आज पनि म तपाईहरुसँगै छु र देखाउने छु नघुमेको ठाउँहरु यदि तपाईले यो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने तपाईलाई लाग्दैछ मैले भिडियो निरन्तर दिइरहेको छैन यदि तपाईले त्यो सोच्नु भएको छ भने त्यो गलत सोच्नु भएको छ है तपाईले सब्स्क्राइब गर्नुभएको छ लाइक गर्नुभएको छ कमेन्ट गर्नुभएको छ भने अवश्य पनि म तपाईको लागि हप्तामा नसके 15 मा नसके 1 महिनामा चाहिँ भिडियो ल्याउँछु यु नो व्हाट इज दिस यो के हो तपाई चिन्न सक्नुहुन्छ नाम भन्नुस् त तपाईहरु के रहेछ देखि दिस एरिया दिस सीन इज टोटली यु नो फरेस्ट्री यो मात्रै यसलाई भन्छ खजुर हेलो नमस्ते अनि गुड मर्निङ आज मैले फेरि तपाईलाई अर्को भिडियोमा स्वागत गर्न चाहन्छु तपाई निरन्तर मेरो भिडियो हेर्दै हुनु वाच फुल भिडियो सब्स्क्राइब NICOMSTH अफिसियल ब्लग आउनुस् है आउनुस् म तपाईहरुसँगै छु आज पनि म तपाईहरुसँगै छु र देखाउने छु नघुमेको ठाउँहरु तपाईलाई लाग्दैछ मैले भिडियो निरन्तर दिइरहेको छैन यदि तपाईले त्यो सोच्नु भएको छ भने त्यो गलत सोच्नु भएको छ है तपाईले सब्स्क्राइब गर्नुभएको छ लाइक गर्नुभएको छ कमेन्ट गर्नुभएको छ भने अवश्य पनि म तपाईको लागि हप्तामा नसके 15 मा नसके 1 महिनामा चाहिँ भिडियो ल्याउँछु आई मिन टु से you will get video weekly, quarterly and monthly. So guys, you should subscribe my channel, like, watch, then after comment whatever you want to say. Give me suggestion. Yeah. Look, he's traveling, he is cycling. He is a cycle man, cycling man. म अहिले अरबमा छु स्वस्थ नै छु त्यसैले म तपाईलाई र तपाईको परिवारलाई सुख स्वस्थ समृद्धिको कामना गर्दछु हिज मेजेस्टी किङ निकम STH अफिसियल बुझ्नुभयो यसरी भाषणहरु राज परिवार हुँदाखेरि राज संस्था हुँदाखेरि दिने चलन थियो त्यसैलाई मैले तपाईहरुमा छोटो अलिकति क्लु दिएको अथवा सिम्पल मात्रै बताएको त्यति मात्रै अरु केही हैन एक्लै छु है साथी एक्लै छु कोही हुनुहुन्छ भने आउनुस् है यहाँ मलाई साथ दिन तपाई र म रमाइलो गफ गर्दै यात्रा गर्नेछौं फोटो सुट गर्नेछौं भिडियो सुट गर्नेछौं र आनन्द गर्नेछौं आनन्द मान्नेछौं यो खाली समयमा यो भागै पुरै यो पुरा म परदेखि दिस एरिया दिस सीन इज टोटली you know forestry they made forest but it's not like that big jungle it's a not naturally it's a man-made that means artificial forest here also you can get this macha palan fish farming okay fish farming same place there also same place you can get there same place and this all area here is a pizza house you know pizza house here is a pizza house now I will show you exercise place here you can get here you can try here from this 1 2 3 4 5 okay 5 place 5 10 यहाँ चाहिँ सिम्बल देखाएको छ है यो वाटर स्टेप वेलनेस नोड
यो लर्निङ स्केप रहेछ है साथीहरू. डोन्ट थिङ्क अदर थिङ्स. फुड ब्रिज होइन, ए हिस्टोरिकल नोट्स, वाटर स्टेप्स नोट्स, वेलिङनेस नोट्स, डल्फिन पार्क. अघि मैले अघि पार्क भन्थेँ नि, डेलमा पार्क भनिदिएको थिएँ नि. यो खास डल्फिन पार्क हो. डल्फिन पार्क त्यसैले डल्फिनको पिक्चरहरू बनाइएको छ बिचमा. यहाँ पनि लेखेको छ है, होइन भनेर पत्याउनु नला तपाईँहरू. डल्फिन पार्क भनेको यो हो. डल्फिन पार्कमा चाहिँ फिड ब्रिज छ. यहाँ यो चित्र देखेको छु, यस्तो छ. यसमा डल्फिन पार्क पिक्चरहरू तपाईँ देख्न सक्नुहुन्छ. यो कस्तो क्लियर आएको छ. You can see this scene and the clear pictures and the video. Three guys are here cycling. They are very perfect and healthy also. Okay. Do you know what is this? यो के हो तपाईँ चिन्न सक्नुहुन्छ? नाम भन्नुहोस् त तपाईँहरू के रहेछ? अङ्गुर त होइन होला. This is a grapes? Guys, this is grapes or not? Can you comment me in the video? Comment section you will get there. Okay? Okay. ब्याग बोकेर रनिङ गर्न सकिन्छ त? लु त हैट. फोटोग्राफी गर्ने हिँडेको मान्छे वाकिङ हिँडेपछि कहाँ सोच हौ. ओ माई गड. तर हेल्थको लागि त बहुत सबैभन्दा राम्रो उपाय हो नि त यो. अलिकति एक्सर्साइज गर्नुपर्छ नि त. यो हनी सिंह हो रनिङ गरेको है. भिडियो सुट गरेको तपाईँलाई देखाइदिउँ एउटा. पक्नुहोस् है त एकैछिन. ल हेर्नुहोस्, अब म भिडियो सुट गर्दैछु है. एकैछिन है त. ल हेर्नुहोस् भिडियो सुट. ल हेर्नुहोस् त. देख्नुभयो? देखाउने जमाना आयो क्या साथीहरू. देखाउने जमाना. यहाँ हेर्नुहोस् त, देखाउनु पर्यो. This is a new for the moments which you can grab it in the free time. So this blog especially for those guys who is visiting the different places and the free times. For you I focus it. जसले तपाईँ फ्री समय घुमिराख्नु भएको छ, घुम्न चाहनुहुन्छ भनेदेखि तपाईँहरूको लागि यो च्यानल मार्फत यस्तै नयाँ ठाउँ घुमेको भिडियोहरू तपाईँहरूमा आज ल्याउने छु र तपाईँले हेरेर मनोरञ्जन गर्न सक्नुहुन्छ र त्यस पछाडि मन पर्यो भने त्यो ठाउँ पनि भ्रमण गर्न सक्नुहुन्छ. मलाई विभिन्न किसिमको रमाइलो गर्न मन लाग्छ. जस्तै यो फुल देखाएर एकदम स्पिडमा भिडियो खिचिरहेको दृश्य तपाईँलाई देखाएको छु. यो परको भाग पनि तपाईँले देख्न सक्नुहुन्छ. यसरी नै अब जिन्दगी दुनियाँलाई कस्तो हुनुपर्छ, के हुनुपर्छ भन्ने कुरा होइन कि तपाईँ जिन्दगी कसरी जिउनुहुन्छ भन्ने हो. वाट यु वुड लाइक टु फिल दिस. अब यो एरियामा पुरै तपाईँ देख्न सक्नुहुन्छ. यो एरियाको सबै भागहरू सबै त्यस्तो छ होइन. अब यहाँबाट आजको भिडियो तपाईँलाई पार्ट गरेर देखाउँछु है. यो भिडियो बस ठिक छ. अब यो परदेखि म त्यहाँबाट यता आएको होइन. यस्तो हुँदै आएको छ है. $45, $46, $47